खुसी नै लाग्यो हामीले, किनभने यसो कार्य हामीले पहिला पनि गरेका र उपभोक्ताहरूलाई हामीले यो ग्यास भयो फिल्टर, त फिल्टरको त एकदमै अस्तै हामीले चाहिँ बाँड्नै पर्ने नै हो। यहाँ हाम्रो चाहिँ खानाको लागि पानी सस्तो नभएको कारणले पनि यो पानी पिउनको लागि पनि फिल्टर नगर्दा पथरिएको समस्या र पोखरा लाग्ने समस्या हुनाले पनि फिल्टर चाहिँ अनिवार्य हो। अब यो ग्यासहरू बाँड्नु पनि यो पनि हाम्रै कुरा नै छ, यसमा पनि यो पनि एकदम ठिक छ। यसलाई चाहिँ मैले चाहिँ बुद्ध समुदाय वनका अध्यक्ष जङ्गबहादुर बगरेज्यूलाई धन्यवाद दिएँ। फेरि पनि सम्पूर्ण कसैलाई ग्यास पुग्ला र कसैलाई फिल्टर जाला, फेरि पनि उहाँले मिलाएर एकैचोटि सबैको सम्पन्न नहुनसक्छ, फेरि पनि उहाँले चाहिँ सम्पूर्ण बाँडेर सबैलाई चाहिँ पुर्याउनु हुनेछ भन्ने मैले पनि आशा गरेको छु। र हामीले यो गर्दै गर्दा काम गर्दा कुनै काममा तलमाथि हुनै नै हुनै नै जान्छ, त्योमा पनि उपभोक्ताहरूले पनि थोरै न आफूले पनि धैर्य रहेर कुनै काम हुँदा यसरी आफूले पनि भन्ने गरिदिनुहुन्छ भन्ने मैले पनि त्यसमा पनि एकदमै मैले चाहिँ आग्रह गरेको छु। र मैले एक कुरा के राख्न चाहेँ भने हामी म सामुदायिक वनबाट अब सबै साथीहरूले आज चाहिँ सामुदायिक वनबाट तपाईँले चाहिँ अब हामी कतिपय हामीले हाम्रो चाहिँ फुर्सद नहुँदा कारणले तपाईँ चाहिँ त्यहाँ उपस्थित भएर केही कुराहरू तपाईँ गाउँपालिका अध्यक्षजी पनि आउनु भएको छ र यहाँको चाहिँ तिन नम्बरको वडा अध्यक्ष पनि त्यहीँ भएको कारणले तपाईँले केही कुराहरू बोल्नुपर्छ, तपाईँले केही भनिदिनुपर्छ भन्नाले म पनि थोरै नै चाहिँ आज यहाँ थोरै कुरा म यो वनको बारेमा म थोरै कुरा केही राख्न चाहेको छु। र हामीले गाउँपालिकालाई जो हामी 10-15 दिनको लागि हामीले अस्ति नै पनि सबै यहाँको समूहहरू हामी 7-8 समूह हो, 7-8 समूहका अध्यक्ष र हामी त्यो त्यहाँका प्रतिनिधिहरू सब बसेर सल्लाह गऱ्यौँ र हामी 10% हाल्लामा हामी सबै नै एकदमै नै खुसी नै छौँ। हामी त्यहाँ 10% हाल्ने हो, तर मात्रै कति हो भने हाम्रा कोही सामुदायिक वनको के स्थिति छ भने कोही सामुदायिक वनको त्यो नवीकरण सिद्धिएका छन्, ती विचारहरूको 5-5 वर्ष 6-6 वर्षसँग पनि तिनीहरूको चाहिँ कुनै उसले पनि कटान भइरहेका छैनन्, त्यहाँ उपभोक्ता टन्न छन्, त्यहाँको पनि पालिकाका र यो वडा तहकोबाट केही तिनीहरूको उहाँ पनि पहल पुगोस् र थोरै सहज उनलाई पनि होस्, हामीले पनि उनलाई के गर्नुपर्छ हामीबाट हुने कुराहरू हामी पनि गरौँला र थोरै कुराहरू अब यो हिँड्दै गर्दा हाम्रो यो बाटो छ जो यो तलतिर जाने बाटोमा यो हेर्नुहोस् यो पिच भयो, यो अहिले 5 साल भयो, 5-6 साल पिच भइसकेको छ, अहिले पनि त्यो जाँदा तलबाट टिप माथिबाट टिप्पर गयो तलबाट मर्छ साइडमा जानुपर्छ, साइडमा त हामी त कभर गर्छौँ, महिलाहरू सिट चढाउँदा त महिलाहरू त्यो लडिहाल्छन्, तर त्यसको पनि के गर्नुपर्छ भने थोरै बचो जहाँ जान्छ बचो जाने ठाउँबाट पनि तपाईँहरूले पनि थोरै नै यसलाई पनि थोरै त्यहाँको चाहिँ बढी नै हाम्रो चाहिँ राजेश्वर 3 नम्बरबाट मैले अस्ति थोरै मूल्याङ्कन गर्दा वनबाट मात्रै 2 करोड कति रुपियाँ चाहिँ जाँदा धेकिएको छ के यो 10% कारणले पनि। यसमा पनि हामीले पनि अब कतिपय कुराहरू यसलाई पनि धकल पकल गरेर र हामीले त्यो काम गर्दा हामीले गर्दा पनि त्यो बाटोमा गएर कुनै ठाउँमा पनि उहाँहरूको पनि थोरै ध्यान आकर्षण त्यहाँ भइदियो भनेपछि हामीलाई पनि भोलि सहज होला, हामीले पनि हाम्रो उपभोक्तासँग हामीले पनि केही कुरा बोल्नको लागि हामीलाई पनि सहज पर्छ, उपभोक्ताहरूले पनि अब यहाँ कस्तो छ भनेपछि नि कसैले बिगाडेका होलान् यहाँ के भन्छन् भनेपछि नि यहाँ सामुदायिक वन भन्ने कुराहरू त तस्कर हुन् तिनीहरू रुख काटेर मात्रै बेच्ने गर्छन् भन्छन्, तर त्यो चाहिँ हाम्रो समूहभित्र हामी 11 जनाको एउटा समिति छ, हामीले अहिलेसँग त्यो कहाँ हुन्छ त त्यो कसरी हुन्छ भन्ने कुराहरू हामीले चाहिँ पत्ता लगाएनौँ कि। अब के हो भने यहाँ थोरै नै निम् त्योसँग त्यसलाई पनि पारदर्शीमा चाहिँ ल्याइदिनुपर्छ र कसैले त्यसो गरेका छैन त्यसलाई कारवाही पनि गरिदिनुपर्छ भन्ने मैले त्यो अनुरोध पनि गरेँ र सबैले अब एक राम्रै काम गर्दा कसैले नराम्रो काम गरे भने त्यो राम्रो काम गर्ने नराम्रोमा चाहिँ दाँचिन्छ क्या त्यो पनि नदाँचियोस् र सबजनाले यो यसरी गर्दा सबै न अब यतातिरका सामुदायिक वनहरू धेरै नै बन्छन् यी वनलाई पनि तपाईँहरूले अलिकता सोधियो भनेपछि नि र सहजै न हुने कारण छ। फेरि यो हाम्रो अब यहाँनिर छ यो शान्तिमाभिमा पनि तपाईँ हाम्रै बालबच्चा यहाँ चाहिँ पढ्छन् यहाँ चाहिँ शिक्षा गर्न जान्छन् अब यहाँ चाहिँ हेर्दाखेरि अब त्यहाँ हामी बस्दा अहिले पनि त्यहाँ चाहिँ हेर्दाखेरि त विडम्बन छ त्यहाँ अब हामीले पनि सामुदायिक वनबाटै न यसलाई चाहिँ अलिकता यो वर्षको लागि हामीले चाहिँ अलिक माथिल्लो जानुपर्छ भन्ने त हो। अब कतिपय वनका काम भएन कतिकै भएका छैनन् नभए पनि सबैले सल्लाह गरेरसँगन् हामीले त्यहाँ चाहिँ गएर त्यसलाई फेरि पनि बसेर र शान्तिमाभिमा पनि सबै कुरोले यहाँ अध्यक्षजी हुनुहुन्छ उहाँको टिमले चाहिँ त्यो बसेर चाहिँ सल्लाह गर्नुहुनेछ र यहाँ हामी जनप्रतिनिधिहरू सचेतन गाउँपालिका अध्यक्षजीलाई पनि बोलाएर र हामीले त्यहाँ हस्तान्तरण जो पैसा छ त्योतिर पनि उहाँले यस्तै कार्यक्रम राख्नुहुनेछ र त्यहाँ पनि हामीलाई केही बोल्ने मौका दिनुहुनेछ भन्ने आशा राख्दै र आज यहाँ बुद्ध समुदाय वनले एकदमै नै यो राम्रो कार्य ल्याएको छ यसमा चाहिँ धन्यवाद दिँदै र म पनि यहाँ बिदा हुन्छु। हस्त नमस्कार।